नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज 12। तपाईंलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। शुभ प्रभात। परिवर्तित आवाज टिभी को बिहानी गफ लिएर उपस्थित भइसकेको छु। म तपाईहरुकै सुख दुःखको साथी विनोद सापकोटा। सत्य तथ्य र निष्पक्ष खबरको संवाहक यस परिवर्तित आवाजलाई यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समाजमा रहेका विभिन्न व्यक्तित्वसँग सामाजिक, राजनीतिक तथा समसामयिक विषयमा रहेर अन्तरङ्ग छलफल गर्ने गर्दछौँ। आज हामीसँग अन्तरङ्ग छलफलमा हुनुहुन्छ धादिङ जिल्लामा जन्मिएर 2052 सालदेखि निरन्तर सिमरा क्षेत्रमा बसोबास गर्दै आइरहनु भएका होटल तथा पर्यटन व्यवसायी, होटल व्यावसायिक संघ बाराका संस्थापक अध्यक्ष, सिमरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पूर्व सचिव, औराहा पशुपालन सहकारी संस्था लिमिटेडका सचिव तथा नेकपा माओवादी केन्द्र जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा कमिटी अध्यक्ष दीपक सिमखडा। हामी आज उहाँसँग समसामयिक विषयमा यहाँहरुमाझ छलफल गर्दैछौँ। दीपकजी, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यो भर्खरै यहाँहरुको नेकपा माओवादी केन्द्रको वडा कमिटी गठन भयो, वडा अधिवेशन भयो। यहाँ चाहिँ पुनः अध्यक्षमा निरन्तरता दिँदै अध्यक्षमा निर्विरोध चुनिएर आउनु भएको छ। हाम्रो यस परिवर्तित आवाज टिभीको तर्फबाट यहाँलाई विशेष बधाई तथा आगामी सफल कार्यकालको हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद। के छ, कतातिर व्यस्त हुनुहुन्छ आजभोलि? म वास्तवमा सर्वप्रथम त परिवर्तित आवाजलाई बिहानीको यो शुभ बिहानीको समयमा मलाई यस्तो उपस्थिति गराएर 2 शब्द बोल्ने मौका दिनुभयो, त्यसैलाई यो समाजप्रति म हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। म वास्तवमा यही समाज, यही ठाउँ, यही गाउँ परिवार, यहीँ रहनुभएका तमाम हाम्रा समुदायका दाजुभाइ दिदीबहिनीहरूसँगै क्लोज भएर प्राय रहिरहेको छु। अब यसरी रहने क्रममा सबै व्यक्तित्वहरूसँग भेटघाट बिहान नहुन पनि सक्छ, तर मेरो आफ्नो काम, कर्तव्य, अधिकारलाई एकदम निष्ठावान ढङ्गले कतै पनि विचलित नहुने हिसाबले मैले आफूले परिचालित भइ जस्तो मलाई लाग्छ। यदि इनकेस त्यसमा मेरो केही कमी कमजोरी छ भने पनि ती कमी कमजोरीहरूलाई सम्बन्धित ठाउँमा आएर ध्यानाकर्षण गराउनु भयो भने अवश्य पनि ती कमी कमजोरीहरूको मैले छिटोभन्दा छिटो सम्बोधन गर्नेछु भन्ने कुरो यही बदलती जाहेर गर्न चाहन्छु। म हजुरले सबै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। मेरो जीवनीका म पूर्व होटल व्यवसाय संघको संस्थापक अध्यक्ष पनि हुँ। म हिजो धादिङ जिल्लाको गुम्जी गाविसमा एउटा सफल होटल व्यवसायी पनि हुनुहुन्छ। हजुर। अनि मैले होटल व्यवसायको संस्थापक अध्यक्षमा सबै साथीहरूको चाहिँ प्राय सल्लाहबाट निर्विरोध निर्वाचित भएको थिएँ। त्यस पश्चात मलाई हरेक सङ्घ संस्थामा तपाईँको नेतृत्वको आवश्यक छ भन्ने किसिमको भावनाहरू उत्पन्न भए। त्यही भावनाको फलस्वरूप मैले साथीहरूको कुराहरूलाई चाहिँ एकदम आत्मआलोचित भएर मैले नेतृत्व लिँदाखेरि साथीहरू चाहिँ खुसी हुनु रहेछ भन्ने किसिमले मैले हरेक सङ्घ संस्थामा पनि नेतृत्व लिएको घटनाहरू छ। फर इक्जाम्पल तपाईँको चाहिँ जस्तै सिमरा खानेपानीको म पूर्व सचिव थिएँ, सबै साथीहरूको राय सल्लाहबाट भएँ। यो पूर्व खानेपानीको कुरा गर्दाखेरि दीपक सिमखडाले चाहिँ खानेपानीको सचिव निर्वाचित भए, त्यसपछि विषयमा धोका दिएर छोडेर विदेश गए भन्ने आरोप पनि यहाँलाई लाग्छ नि? यसो छ, जो व्यक्तिले कुनै पनि काम गर्छ त्यो प्रति चाहिँ आरोप प्रत्यारोप आउने कामहरू त लगभग यो देशमा चाहिँ एकदम
चलिरहेकै कुरा हो। जो मान्छे एउटा कम्पिटिसनमा आउँछ त्यसकै नै फलो गर्ने, त्यसै खुट्टा तान्ने प्रवृत्तिहरू यहाँ माथिदेखि बढेछ, तपाईँहरूलाई सरल दिगै छ। मेरो चाहिँ धारणा के हो नि, मैले काम गरेको कार्यकालभित्र रहेर मैले गरेका कर्तव्य अधिकार, मेरो आफ्नो निष्ठावानमा केही कमी छ भने प्रुफसहित ती कुराहरू आओस्, त्यसलाई मैले एकदम तपाईँहरूकै मिडिया मार्फत भनौँ अथवा अन्य साथीहरूसँग पनि रहेर मेरो आफ्नो चाहिँ विचारलाई मात्रै प्रष्ट पार्नेछु। मैले 6 महिनाको अन्तरकालमा काइपलोड गरेको घटनाहरू छ, किनकि हिजो सिमरा खानेपानीको यो ट्याङ्की औरामा जुन स्थापित छ त्यो तपाईँलाई चाहिँ हाम्रो औराको लागि थिएन, त्यो राममोहनको लागि चाहिँ निर्णय गरिएको थियो। मैले एउटा चाहिँ जनमास, एउटा चाहिँ एरिया, एउटा चाहिँ समुदायको हिसाबले ठुलो भुलुङमा रहेको क्षेत्र 4 नम्बर वार्ड पर्छ, त्यसैमा म एउटा चाहिँ त्यही वार्डको निर्वाचित पनि थिएँ। त्यसो भएको हुँदा यो पानीको चाहिँ ट्याङ्की, तपाईँको चाहिँ ओभरहेड ट्याङ्की 4 नम्बर वार्डमा हुनुपर्छ भन्ने किसिमको चाहिँ मैले धारणा राखेँ। म फर्स्ट त्यो मेरो कार्यकालको पहिलो काम नै सबैभन्दा पहिला यो। तपाईँले यसरी भनिरहँदा दीपक सिमकडाको पहलमा औरामा खानेपानीको ट्याङ्की आएको हो भनेर अन्त कतैबाट सुनिँदैन, यसो यो आग्रह पूर्वाग्रह यसो छ सर। अब म तपाईँलाई हेर्नुहोस्, फेसबुकमा गएर धेरै बढी एडभर्टाइज गर्ने, पोस्ट गर्ने व्यक्ति म पर्दिनँ। भनाइ छ नि, नम्बरी सुनलाई कसी लाउन पर्दैन भन्ने जुन भाषा छ तपाईँले बुझिरहनु भएको छ। अब म बढी फोटो खिचेर एडभर्टाइज गरेर मेरो आफ्नो चाहिँ प्रचार प्रसारलाई अघि बढाएर गर्ने व्यक्तित्वमा पर्दिनँ। मान्छेले प्रत्यक्ष कामलाई हेरेर उसको आफ्नो मूल्याङ्कन गर्ने प्रवृत्ति चाहिँ राम्रो हुन्छ भन्ने ठान्छु। अब म चाहिँ एउटा पर्दा बाहिरको व्यक्ति हो, पर्दा भित्रको होइन। यदि कुरा जायज कुराहरूलाई म एकदम बुलन्द आवाजले तपाईँहरूको अगाडि प्रश्न पार्न चाहन्छु। मैले गरेको हो होइन, मेरो नेतृत्वमा भएको हो होइन भन्ने कुरो त हामीसित त तपाईँलाई चाहिँ अहिले पनि सिमरा खानेपानी गएर हेऱ्यो भने प्रमाणहरू छन्। कस्तो संयोजकमा काम भयो, जग्गा कसले व्यवस्थापन गरे र त्यहाँ कति किसिमको चाहिँ विवादहरू उत्पन्न भए भन्ने कुराहरू त त्यो त मुखले अनावश्यक पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो कार्यकाल लगभग जति समय काम गर्नुभएको छ, निष्पक्ष रूपमा सफल किसिमले काम गर्नुभएको छ। फेरि हामी पार्टीगत कुरामै आउँ। वार्ड नम्बर 4 मा नेकपा माओवादी केन्द्रको सांगठनिक अवस्था कस्तो छ अहिले? यो एकदम गम्भीर प्रश्न गर्नुभयो, यसलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले वास्तवमा यो पार्टीप्रति जुन एउटा कुरो राख्नुभयो, वास्तवमा अहिलेको फिलहालमा पार्टी भनेको के हो भनेर जनमासको अगाडि चित्त बुझाउन सक्ने अवस्थाहरू अलिकति थिएन। अहिले हामीले लगभग 1 हप्ता अगाडिको फिरवारमा हामीले समिति गठन गरेका छौँ, नेकपा माओवादी केन्द्र वार्ड नम्बर 4 को पार्टी कमिटी। हाम्रो त्यसमा 35 सदस्यीय कार्य समिति गठन भएको छ, त्यसको अध्यक्ष म आफै छु र पहिला पनि म पार्टी कमिटीको अध्यक्ष नै थिएँ र अहिले पनि अध्यक्ष तपाईँकै हुनुपर्छ भन्ने किसिमको चाहिँ भावनाहरू उत्पन्न भए र सर्वसमक्ष म निर्वाचित भएँ अथवा चाहिँ छनौट भएँ। यसको लागि म सर्वप्रथम पार्टीका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद नमन गर्न चाहन्छु। अर्को कुरो, तपाईँलाई हिजोको दिनमा पार्टी सञ्चालन भयो, स्थानीय तहको चुनावहरू भए, त्यसका 4-5 महिनासम्म लगभग पार्टी आफ्नो स्वतन्त्रमा चल्यो। त्यसलाई हामीले चाहिँ आफ्नो हिसाबले पार्टीलाई चाहिँ एउटा चाहिँ उजागर गर्दै गयौँ। त्योभन्दा पछाडि फेरि तपाईँलाई चाहिँ के भयो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच जोइन्ट हुन गयो होइन, मिलेर जानुपर्छ भन्ने किसिमको भावना सर्कुलर माथिबाट आयो र त्यही सर्कुलरलाई फलो गरेर हामीले पनि यो तल्लो निकायमा पनि मिलाएर जानुपर्छ भन्ने भावना राखेर मिलायौँ र स्थानीय तहको चुनाव पश्चात प्रदेशको चुनावमा हामी मिलेर गएकै हो, तपाईँलाई सर्वविदिकै छ। त्यो पछि नेकपा माओवादी केन्द्रको पार्टी अलग भन्ने कुरो त रहँदै रहेन। अब नेकपाको जोइन्ट पार्टी बन्नुपर्ने थियो, त्यो पनि तपाईँलाई अर्डरसम्म आउन सकेन। प्रदेश पनि लगभग क्लियर भएको घटना देखिन्छ, अथवा त्यो पनि हामीले प्रभावकारी ढङ्गले देखेका छैनौँ। यहाँहरूले यो स्थानीय चुनाव एक्लै लड्नुभयो, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव चाहिँ नेकपा भएर लड्नुभयो। यसरी लड्दै गर्दा नेकपा माओवादी केन्द्रबाट तत्कालीन पूर्व एमालेका साथीहरूलाई चाहिँ हरेक तह तब्कामा सहयोग भएको देखिन्छ। तर नेकपा एमालेका साथीहरूबाट चाहिँ एउटा खानेपानीमा 3 दलको संयुक्त उम्मेद्वार उठ्दा पनि पूर्व नेकपा माओवादी केन्द्र जतिखेर नेकपा बनिसकेको थिएन, त्यो अवस्थामा खानेपानीमा चाहिँ एउटा हार बेहोर्नु पर्यो। यो भित्रभित्र घात अन्तर्घात के लाग्छ तपाईँलाई? यो एकदम तपाईँले जायज कुरा उठाउनुभयो, किनकि यहाँ तपाईँलाई एउटा पार्टीको झुन्ड, पार्टीको खोल ओढेर हिँड्ने र पार्टीप्रति गर्नुपर्ने काम कर्तव्य अधिकारप्रति कति पनि चासो नराख्ने व्यक्तिहरूको धेरै हाबी छ। यो सर्वविदिकै छ,
सबै जनमासको चाहिँ मन मस्तिष्कमा यी कुराहरू परेका छन् र नेतृत्व बन्न चाहने नेतृत्वको चाहिँ आफ्नो जिम्मेवारी के हो, नेतृत्वले के काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ आफूले मनन गर्न नसक्ने व्यक्तिहरूको नेतृत्व भन्दा पनि बाहिर चाहिँ एक भएर लागे जस्तो गर्दिन, भित्र चाहिँ कैची हान्ने त्यो प्रवृत्ति एकदम व्यापक रूपमा बढेको हो। म एउटा कुरो के चाहन्छु भने यदि कुनै पनि पार्टीमा रहेर कुनै पनि साथीहरूले आफ्नो मर्यादालाई पुरा गर्नुहुन्छ भने यस्ता किसिमको प्रवृत्ति आजैको दिनबाट छोड्नुहोस्। किनकि यदि पार्टीमा तपाईँहरू लाग्नुहुन्छ भने पार्टीप्रति सङ्गठित भएर पार्टीको एउटा चाहिँ विधिगत आफ्नो नियम नीति छ हैन, राजनीति मात्रै गर्ने अब त्यो घिनलाग्दो राजनीति गरेर तपाईँहरूले चाहिँ अब यो आँखामा बालुवा छर्ने हिसाबले चाहिँ आफ्नो चाहिँ विजय प्राप्त गर्नुहुन्छ भनेर चाहिँ नसोच्नु होला। अहिले जनताहरू धेरै बाठो भइसकेका छन्। तपाईँले गरेका काम कर्तव्यप्रति, तपाईँले गरेका समाजमा चाहिँ एउटा चाहिँ ऊप्रति धेरै चासो गुनासो र आफ्नो मनन गर्ने कामहरू भइरहेको छ। अबको दिनहरूमा चाहिँ विनोदजी तपाईँलाई मैले एउटा प्रश्न पार्न चाहन्छु, आगामी दिनहरूमा नेतृत्व हुँदा यो किसिमको नेतृत्व होस् जसले त्यो समाजको नेतृत्व गर्न सकोस्। भनेको अर्थ 4 नम्बर वार्डको नेतृत्व कुनै पनि पार्टी प्रतिनिधि बन्ने भनेको अध्यक्ष बन्ने त एकजना हो नि त, कुनै पनि नेता बन्ने भने त एकजना हो नि। त्यो नेता यस्तो हुनु पर्यो कि सिङ्गो समाजको नेता, सिङ्गो पार्टीको नेता, सिङ्गो गाउँवासी गरिब दुखीको नेता र गाउँमा परेका समाजमा परेका गल्ती कमजोरी भवितव्यहरूलाई चाहिँ आफूले चाहिँ सम्बोधन गर्न सक्ने खालको नेता त्यो बन्न सक्यो भने अवश्य पनि गाउँको चाहिँ परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। यहाँ अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज। हामीसँग हुनुहुन्छ चितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 का नेकपा माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष समाजसेवी होटल व्यवसायी दीपक सिंह खडा। हामी निरन्तर अन्तर्क्रियामा छौँ। यहाँलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। धन्यवाद। भर्खरै एउटा बेलाबाट पुनः अर्को कार्यकालको लागि यहाँ चाहिँ अध्यक्ष चुनिनु भयो। तपाईलाई रोक्नको लागि केही शक्तिहरू लागिरहेका थिए भन्ने बजारमा हल्ला सुनिन्छ। दीपक सिंह खडालाई यसपालि नेकपा माओवादी केन्द्रको अध्यक्ष बन्न दिनुहुन्न भनेर केही समूहहरू लागिरहेका थिए भन्ने सुनिन्छ। कतिको सत्यता हो, के लाग्छ? धन्यवाद। तपाईँले एकदम गम्भीर प्रश्न राख्नुभयो। यो मैले लगभग भने प्रश्न पार्नै पर्ने हुन्छ। अब आन्तरिक रूपमा गोप्य रूपमा को व्यक्तिको के गर्ने धारणाहरू हुन्छ त्यो कुरोहरू सबैलाई थाहा हुँदैन। अब मलाई पनि त्यस्तै लागेको थियो कताबाट चाहिँ तपाईँलाई म पूर्व पार्टी अध्यक्ष थिएँ र पछि म चाहिँ पार्टी अध्यक्ष बन्छु भनेर कुनै व्यक्तिहरूको धारणा मनमा लागेका कुराहरू आथ्यो। अब मैले के चाहेँ भने हिजोको दिनमा पनि कोही साथीहरूलाई नेतृत्व दिँदा गराउँदा अब त्यो व्यक्तिगत नेतृत्व चाहिँ यो समाजको लागि यो पार्टीको लागि आवश्यक छैन भन्ने किसिमको ठहर मैले ठानेर यो नेतृत्व चाहिँ निष्पक्ष भावनाले मैले नै गर्नुपर्छ भन्ने किसिमको सोच मैले राखेँ र त्यो प्रस्ताव मैले राखेँ। सर्वसम्मत पार्टीबाट निर्णय भयो र त्यो कुराहरू त्यो बाहिर पर्चामा आउन सकेन। अब ती असन्तुष्ट साथीहरूलाई कसरी मिलाएर लानुहुन्छ? असन्तुष्ट यसो छ, तपाईँलाई आफ्नो काम कर्तव्य अधिकारमाथि सम्बोधन गर्ने हो। कुनै पनि पार्टीमा व्यक्तिहरू आज आउँछन् त्यसलाई नेतृत्व चाहिन्छ भन्ने किसिमको सोच जब मान्छेहरूमा हुन्छ त्यसले कहिले पनि पूर्णता पाउन सक्दैन राजनीतिमा। त्यसो भएको हुँदा पार्टीमा रहेर आफ्नो काम कर्तव्य अधिकारलाई कतिसम्म चाहिँ उसले चाहिँ आफ्नो त्यहाँ पार्टीमा चाहिँ एउटा जिम्मेवार वहन गर्न सकेको छ त्यसो अवश्य पनि पछि पनि सम्बोधन हुन्छ र सम्बोधन भइसकेपछि जनमानसले चाहिँ चुनिएको व्यक्तिको चाहिँ बढी चाहिँ महत्त्व हुने भएको हुँदा म साथीहरूलाई पार्टीको नेतृत्व भन्दाखेरि पनि आफ्नो काम कर्तव्य अधिकारलाई चाहिँ अलिकति निष्ठावान ढङ्गले चाहिँ गरेर प्रतिनिधि चाहिँ पहल गर्न अनुरोध पनि गर्न चाहन्छु। तपाईहरुको पार्टी सांगठनिक रूपमा कमजोर हुँदै पनि गत 2074 सालमा भएको स्थानीय चुनावमा वार्ड नम्बर 4 मा चाहिँ राम्रो मतले विजय हुन सफल भयो। यसमा चाहिँ केही अमुक व्यक्तिहरूले मैले गर्दा नेकपा माओवादी जितेको हो भन्ने दाबी गर्छन्। यो घमण्ड हो। यो चाहिँ म तपाईलाई के भन्न चाहन्छु भने यो चाहिँ घमण्ड हो। अब मैले गर्दा हैन सबैले गर्दा जितेको भनेको अर्थ के हो भने नेकपा माओवादी कमजोर थियो, कम थियो, नेकपा एमालेको बहुले त भएको ठाउँ नै हो। तर हामीले चुनाव लड्दै गर्ने क्रममा हामीले सम्पूर्ण मानिस व्यक्तित्व दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको मन मस्तिष्कमा गएर हामीले आफ्नो चाहिँ प्रस्तावहरू राख्यौं र त्यो प्रस्तावहरू 100% सम्बोधन भएको जस्तो मलाई लाग्दैन। तर आंशिक रूपमा केही न केही सम्बोधन भएको छ र आगामी दिनमा हाम्रो यदि नेतृत्व भएछ भने ती सम्बोधन गरेका कुराहरूलाई हामी पूर्ण गर्नेछौँ। नेकपा माओवादीले चाहिँ कमजोर अवस्था हुँदै पनि जित्नुको 2-3 वटा कारण भनिदिनुहोस्। यसो छ, तपाईलाई एक त हाम्रो पार्टीका साथीहरूको सक्रिय सहयोग र सद्भाव र निरन्तर त्यसमा चाहिँ लागेर आफ्नो पार्टीलाई जिताउनु पर्छ भनेर खाना पनि नखाइकन भोक तिर्खा नबनिकन प्रचार प्रसार गरेर जित्न सक्नु। अर्को अब
प्रक्रिया र तपाईँलाई चाहिँ हामीले अरूले भन्दा अलि फरक खालको चाहिँ एउटा मेन्डेटतिर गएको थियौँ र त्यो मेन्डेटको कारण पनि हो जस्तो मलाई लाग्छ। यो वडाको विकास निर्माणका चरणमा छ। विकास निर्माणका काममा वडा कमिटी अथवा निर्वाचित सदस्य साथीहरू र यो नेकपा माओवादी केन्द्रको वडा कमिटी बिचमा चाहिँ कतिको समन्वय हुन्छ? होइन, अब तपाईँलाई हिजो यसो छ, तपाईँलाई अब हाम्रो समन्वय त पहिला पनि थियो, नभएको होइन। तपाईँलाई विगत नेकपामा जोइन भएर गयो, प्रदेश चुनावपछि नेकपा बनेर गयो। नेकपा बनेपछि अब तपाईँलाई हामीले आफ्नो व्यक्तिगत हिसाबले पार्टी सञ्चालन गर्न पनि पाएनौँ। त्यसो भएको हुँदा पार्टीमा एउटा किसिमको चाहिँ खल्लाबल्ला चलेकै हो, किनकि हाम्रो पार्टी छैन कि भन्ने किसिमको साथीहरूलाई लाग्नु स्वाभाविक हो। तर म अब यो पनि भन्न चाहन्छु कि अब यदि इनकेस पार्टी जोइन्ट भएर आउने अवस्था भएछ भने पनि हाम्रो सेक्टरबाट जुन हुनुपर्ने जुन सेक्युरिटी हुन्छ, जुन साथीहरूलाई चाहिँ समेटेर जानुपर्ने त्यो हुन्छ, यो हाम्रो चाहिँ कटौती भएर जाँदैन र हामीले सबै साथीहरूलाई जोडेर उहाँहरूलाई परेका समस्याहरूको हामीले एउटा सुझाव पुस्तिका राख्छौँ, पार्टी अफिस खोल्छौँ, सुझाव पुस्तिका राख्छौँ। उहाँको सुझाव जायज किसिमको सुझाव आएछ भने हामीले 24 घण्टाभित्र त्यो सुझावलाई सम्बोधन गर्ने किसिमको पक्कै पनि यहाँले गर्नुहुनेछ भन्ने जनताले पनि नागरिकले पनि आशा गरेका छन्। यो वडा अध्यक्ष र पार्टी अध्यक्ष बिचमा चाहिँ कस्तो सम्बन्ध छ? समन्वय विकास निर्माणका कामहरूमा सरसल्लाहहरू हुने, यस्तो गरी जाउँ, पार्टीको पनि यो निर्देशन छ भनेर पार्टीले भन्ने र वडा अध्यक्षज्यूले पनि त्यही हिसाबले पार्टीका मुद्दाहरूलाई पनि सम्बोधन गर्दै विकास निर्माणका कामलाई अगाडि बढाउनु भएको छ, अथवा उहाँ आफ्नो हिसाबले चल्नु भएको छ, पार्टी आफ्नो हिसाबले चलेको छ, के छ? यो कुरो चाहिँ अब तपाईँलाई मैले प्रश्न पार्न चाहेँ। तपाईँलाई अहिले पार्टी भन्दा ठुलो वार्ड अध्यक्ष कहिले पनि हुन सक्दैन। तपाईँहरू पनि राजनीति गर्नुभएको छ, तपाईँहरूलाई पनि सर्वविदिकै छ। पार्टी भनेको पार्टीको जगबाट प्रतिनिधित्व बन्ने हो। त्यसो भएको हुँदा अब अहिले वार्ड अध्यक्ष पार्टीको चाहिँ उमा चलेन भन्ने भन्दा पनि अब तपाईँलाई यो 2 वर्ष 3 वर्षको बिचमा लगभग नेकपा भएर गयो, नेकपाको वार्ड कमिटी गठन हुन सकेन। नसकेपछि त्यसको नेतृत्व पार्टीले वार्डले लिनु स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिनुहुन्न। र पार्टी कमिटी भइसकेपछि त्यो नेतृत्व कुन पार्टीबाट भएको हो त्यो व्यक्तिले अवश्य पनि त्यो पार्टीको चाहिँ सुझाव सल्लाह रायलाई लिएर अघि बढ्नुपर्छ। होइन भने अर्को नेतृत्वमा उसलाई चाहिँ असर पर्न सक्छ। यो हाल भइरहेको वडाभित्रका विकास निर्माणका कामप्रति तपाईँ वडा कमिटीको अध्यक्षको हैसियतले अथवा र यो 4 नम्बर वडाकै एउटा सचेत नागरिकको हैसियतले सन्तुष्ट हुनुहुन्छ? होइन, यसो छ, अब म त सन्तुष्ट त मैले भनिहालेँ तपाईँलाई। हामीले पार्टीलाई समेटेर लगेको सामूहिक रूपमा चाहिँ हामीले चाहिँ छलफल गर्न जुन किसिमले विकास निर्माणहरू भइरहेका छन्, यो प्रक्रियादेखि लिएर यो भइरहेको छ, नाला, बाटो, भवन, यसमा चाहिँ तपाईँ व्यक्तिगत पनि अब तपाईँ यो 4 नम्बर वडाको एउटा सचेत नागरिक पनि हुनुहुन्छ। त्यो हिसाबले पनि वडाले यस्तो गर्नुपर्ने अथवा यतिको गर्नुपर्ने यो चाहिँ हुन सकेन भन्ने छ, अथवा यो चाहिँ एकदम राम्रो भइरहेको छ भन्ने छ? यसो छ, अब यहाँ 24वटा वार्ड छ। 24वटा वार्डको तुलनामा गर्ने हो भने त अन्य वार्डभन्दा राम्रै भन्नुपर्छ, किनकि अन्य वार्डभन्दा केही न केही अलिकता चाहिँ पिकअपमा गएको वार्डमा देखिन्छ र काम पनि लगभग भइरहेको छ। यसमा सबै वार्ड प्रतिनिधिले नै गरेर भएको भन्ने कुरो होइन, अन्य सेक्टरबाट पनि हाम्रो यहाँ लगभग धेरै नेताहरू छन्, अन्य सेक्टरबाट पनि सहयोग सद्भाव भएर हाम्रो कामहरूमा अलिकति अघि बढेको छ अरू अन्य विकास निर्माणका कामहरू भन्दा। तर अर्को कुरो के छ भने तपाईँलाई यही कामहरू पनि एउटा पार्टीको सुझाव सल्लाह राय स्मरणलाई चाहिँ फलो गराएर गएको भए योभन्दा अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो हुन सक्ने अवस्था रहेन। म तपाईँलाई भनिसकेँ अघि नै, त्यो हामीले अगाडि नै छलफल गरिसकेका छौँ। यहाँले 24वटा वडा मध्ये राम्रो भएर गएको छ भन्नुभयो। 24वटा वडा मध्ये हाम्रो यो 4 नम्बर वडामा चाहिँ अरू 23 नम्बर वडामा नभएका के कामहरू भएका छन्? यसो छ, तपाईँलाई अहिले सबैभन्दा समस्याको विषय कोभिड-19ले देशव्यापी रूपमा असर पुर्यायो। यदि यो नभएको थियो भने विकास निर्माण अलि बढी फास्टाएर जान्थ्यो। अर्को कुरो तपाईँलाई हामीले लगभग हामी 24वटा वार्ड लगभग रनिङ रूपमा घुमेकै छौँ, कहिले काहीँ यसो घुम्ने क्रममा हामीले देखेका छौँ र अन्य ठाउँको विकासको चाहिँ एउटा धरातललाई हेर्ने र हाम्रो वार्डलाई हेर्ने हो भने के छ भने हाम्रो वैकल्पिक परियोजनालाई चाहिँ फलोअप गराएर गएको छ, किनकि साङ्ग्रो बाटोलाई फराकिलो बनाएर जाने होइन, अब त्यहाँ रहेका अधुरो कामहरूलाई फलोअप गरेर पूर्ण गर्न खोज्ने अनि अन्य बजेटहरू ल्याएर चाहिँ वार्डमा चाहिँ ल्याउने प्रयासहरू लगभग बढी नै छ अन्य वार्डको हकमा भन्ने जस्तो मलाई लाग्छ। पक्कै पनि हामीले त्यही 24वटा वडामध्ये 4 नम्बर वडालाई चाहिँ अलिकति उच्च स्थानमा राखेका छौँ र यहाँहरूले पनि त्यही हिसाबले काम गरिरहनु भएको छ भन्ने नागरिकले पनि बुझेका छन्। त्यही हिसाबले तर पनि अरू पार्टीले जितेका वडा भन्दा नेकपा माओवादीले जितेका वडामा
फरक किसिमको विकास निर्माणहरू चाहिँ के भएका छन्। अरू वडामा पनि बाटो बनेकै छ, नालाहरू बनेकै छन्, यो भवनहरू सामुदायिक भवनहरू बनेकै छन्। योभन्दा बाहिरी सेक्टरमा चाहिँ नेकपा माओवादीले जितेका वडाहरूमा अथवा यो हाम्रो 4 नम्बर वडामा युवालाई समेट्ने कुरामा, खेलकुद विकासका कुरा, स्वास्थ्यका कुरा, यसमा चाहिँ कुन किसिमले काम भएको छ? यसो छ, तपाईलाई आंशिक रूपमा, पूर्ण रूपले नभनौँ, आंशिक रूपमा लगभग सबै ठाउँमा चाहिँ बजेट छुट्याएर काम भएकै छ। र पूर्ण रूपले भएको छैन मैले भन्दैन, आंशिक रूपमा भएकै छ। रह्यो कुरो के भने जस्तै तपाईलाई सबैलाई समेटेर जाने भन्ने क्रममा यहाँ दलित, गरिब, दुखी, उत्पीडित वर्गहरूलाई पनि सम्बोधन गर्ने काम अन्य वार्डको भन्दा बढी भएको छ। किनकि कोही घर भत्किन्छ, कसैलाई घर बनाउनु पर्ने हुन्छ, कोही दुखी छन्, कसैले खाना पाएका छैनन्। तर अन्य वार्डको हकमा हाम्रो 4 नम्बर वार्डले चाहिँ बढी त्यो प्रभावित गरेको चाहिँ हामीले देखिन्छ। र हाम्रा जति पनि पार्टी प्रतिनिधि लगायत हाम्रा गाउँवासी, दुखी गरिबहरू जति पनि छन्, तिनीहरूको मुखबाट पनि सुन्न पाइन्छ कि हामीले चाहिँ 4 नम्बर वार्डमा राम्रै किसिमको चाहिँ उपलब्धि पाएका छौँ। किनकि हामीले भोक लागेर खाना पाउनु होइन, पानी चुहिएर बस्नु नपाएको घरमा छानु पाउनु होइन, यस्ता किसिमका चाहिँ अवधारणाहरू हामीले ल्याएका छौँ र केही रूपले गरेका छन्, केही कामहरू गरेका पनि छौँ र केही कामहरू गर्ने क्रममा छौँ। यो पूर्ण हुन्छ। हामी निरन्तर छलफलमा छौँ। हामीसँग हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 का समाजसेवी आदरणीय व्यक्तित्व दीपक सिंह खडा। यी निरन्तर छलफलमै छौँ। दीपकजी, राजनीतिमा कसरी लाग्नुभयो? यसो छ, यो राजनीति त अहिले लागि होइन, लगभग हामीले कम्युनिस्टकै एउटा चाहिँ खानापिना खाएर उत्पन्न भएको भन्न चाहन्छु। हिजो मोटो मसाल, पातलो मसाल होइन, अब हाम्रा दाजुभाइहरू शहीद भएको घटनाहरू पनि छन्। गोविन्द सिंह खडाधारी जिल्ला इन्चार्ज हुँदाहुँदै तपाईँलाई सेनाद्वारा लगभग 54 सालमा एकदम पीडादायक स्थितिबाट चाहिँ मृत्यु भएको घटनाहरू छ। अब हामीहरूको चाहिँ तपाईँलाई पृष्ठभूमि बुझ्ने हो भने जस्तै पुष्प विक्रम ठकुरी जुन तपाईँलाई सभासद हुनुहुन्छ, उहाँ हामीहरूको गुरु हुन् होइन। हामी चाहिँ लगभग मोटो मसाल र पातलो मसालदेखिबाटै एउटा कम्युनिस्टको चाहिँ एउटा ऊ बोकेर हिँडेको व्यक्तित्वमा पर्छौँ। र कतिपय चाहिँ खुलेर लाग्ने, कतिपय चाहिँ नखुलिकन लाग्ने भन्ने किसिमको हुन्थ्यो। अब कतिपय साथीहरू चाहिँ खुलेर चाहिँ बन्दुक बोकेर लाग्यो भने कतिपय साथीहरू चाहिँ भित्री रूपमा आफूले सक्दो सहयोग गरेर चाहिँ पार्टीमा सहयोग गरेर घटनाहरू चाहिँ छ। पक्कै पनि यो दीपक सिंह खडाको राजनीतिक जीवन सफल हुँदै गर्दा यसको मुख्य श्रेय चाहिँ कसलाई दिनुहुन्छ? यसो छ, सबैभन्दा पहिला त श्रेय दिने भने पार्टीलाई नै हो। किनकि पार्टीले मेरो काम, कर्तव्य, अधिकारप्रति सम्बोधित हिसाबले जुन किसिमको निर्णय गर्नुभयो त्यसलाई सर्वप्रथम त पार्टीले धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि म यही भन्न चाहन्छु, नेतृत्वहरूले आफ्ना चाहिँ नेतृत्वलाई दाबी गर्नुभन्दा पनि आफ्नो काम, कर्तव्यलाई कतिसम्म चाहिँ सफल गरियो भन्ने महत्त्वपूर्ण रहन्छ। त्यसो भएकोले त्यस्ता व्यक्तिहरूले नेतृत्वमा आओस् जसले समाजमा, पार्टीमा आफ्नो देन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने किसिमले सहयोग गर्न सकोस्। यहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ। यहाँलाई राजनीति र व्यवसाय मध्ये एउटा रोज्नुहोस् भन्नु पर्यो भने के रोज्नुहुन्छ? होइन, मैले दुईटैलाई जोडेर जानुपर्ने हुन्छ। एउटालाई रोज्नु होइन, मैले त्यसरी नै मिल्दैन। अब मैले व्यवसाय भन्दा राजनीतिक मैले झन् छुन्नै सक्दिनँ। राजनीतिक भनेको तपाईँलाई मेरो आत्मामै जोडिएका चिजहरू रहे, व्यवसाय भने मेरो चाहिँ के हो भने जीविकापार्जनका चिजहरू रहे। त्यसो भएको हुँदा दुईटैलाई मैले समाधान गरेर जानुपर्ने हुन्छ। मेरो पहिलो प्राथमिकता भनेको चाहिँ राजनीति नै हो। राजनीति मैले छोड्नु भनेको मेरो जीवन सिद्धि हो। जब तक जीवन मेरो रहन्छ तब तक मेरो केही न केही अंश राजनीतिमा। भोलिका दिनमा दीपक सिंह खडालाई जितपुर सिमरा उपमहानगरपालिका अथवा यसको वार्ड नम्बर 4 मा दीपक सिंह खडालाई नागरिकले कहाँ देख्न पाउँछन्? के आशा राख्ने? दीपक सिंह खडा भोलि यो विधायक तहमा पुग्नेछ, यो नेतृत्व तहमा पुग्छ, कहाँ देख्न पाउँछ? यसो छ, दीपक सिंह खडालाई त यहाँ रहनुभएका नागरिक, आम दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले जति हेर पनि देख्न पाउनुहुन्छ। पदीय हिसाबले अहिले पनि म पार्टीको एउटा अध्यक्ष छु। मेरै पार्टीमा रहेका साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई सम्बोधन गर्ने क्रममा मेरो जहिले पनि जतिखेर पनि मैले एउटा पार्टी अफिसै तयार गरेर निरन्तर हाम्रा साथीहरूसँग छलफल गर्ने, दैनिक किसिमको चाहिँ एउटा भेटको चाहिँ एउटा ऊ राख्ने, चिया खाने जस्तो किसिमको एउटा, र हाम्रा साथीहरूमा परेका पीडा मर्का जायज कुराहरूको सम्बोधन गर्ने किसिमको चाहिँ क्रियाकलापलाई म
निरन्तर दिने तयारीमा छु। अर्को कुरो म यो भन्न चाहन्छु, नेतृत्वको हकको कुरा गर्नुभयो जस्तो मलाई लाग्यो। नेतृत्वको हकको कुरा गर्ने हो भने म एउटा चाहिँ पार्टीको एउटा टिकटमा चाहिँ लाभान्वित व्यक्तिको रूपमा पर्दिनँ। भनेको अर्थ के हो भने मैले एउटा कुरो यो सोच्छु नि, पार्टीमा रहनुभएका जो व्यक्तिहरूले नेतृत्व गर्नुभयो भने पार्टीको नेतृत्व हो, त्यो व्यक्तिले जोइन्ट होल्डर रूपमा चाहिँ समग्र पार्टीलाई समायोजन गर्ने गरी नेतृत्व हुनुपर्छ भन्ने मेरो चाहिँ तार्किक भनाइ चाहिँ त्यो हो। तर अब त्यस्तै किसिमको प्रवृत्ति सम्बोधन नहुने, पार्टीप्रति चाहिँ उत्तरदायी नहुने, हाम्रा गाउँ समाजमा रहेका दुखी पीडितप्रति चाहिँ सहयोग र सद्भाव भावना हाम्रो पार्टीबाट अथवा चाहिँ हाम्रो सहयोगबाट काहीँ भएन भने त्यो पछिल्लो चरणमा ती कुराहरूलाई पनि सोच्नुपर्नेको जस्तो मलाई लाग्छ। पछिल्लो समय यहाँहरूले गत हप्ता वडा भेला गर्नुभयो, वडा कमिटी पनि गठन भयो। यो जितपुर यो 4 नम्बर वडामा नेकपा माओवादी केन्द्र सांगठनिक रूपमा कमजोर छ भन्दै गर्दा यहाँहरूको भेलामा जनमानसको उल्लेख्य उपस्थिति हामीले देख्यौँ। यो चाहिँ के व्यक्तिहरूले चिया पसलहरूमा यो भोजबहादुर खत्री वडाध्यक्ष भएको हुनाले यो चाहिँ वडाध्यक्षको हिसाबले चाहिँ मान्छेहरू बढी भएका हुन्, त्यसै माओवादीसँग साँच्चीकै आबद्ध भएका भन्दा पनि वडाध्यक्षको एउटा व्यक्तिगत सम्बन्धले गर्दा मान्छेहरू यसरी उपस्थित भएका हुन् भन्ने कुराहरू सुनिन्छ। अब यसलाई तपाईँले यो भिडलाई, यो भेलालाई, यो मास जुन यहाँहरूले जम्मा गर्नुभएको छ, जम्मा भएको छ, यसलाई चाहिँ कसरी व्यवस्थित गरेर लानुहुन्छ भोलिका दिनमा? यो पनि गम्भीर प्रश्न उठाउनु भयो। म यो के भन्न चाहन्छु भने त्यो मान्छे यस्तो हुन्छ, विपक्षीहरूले कुनै व्यक्ति सफल भएको, कुनै पार्टी सफल भएको हेर्न चाहँदैन, यो स्वाभाविकै हो। अब हामीले त्यहाँ कसैलाई घरमा गएर बोकेर चाहिँ डेलिभरी रूपमा चाहिँ लिएर आएर त्यहाँ उपस्थित गराएका होइनौँ। मौसम पनि साह्रै अलिकति नराम्रै थियो, पानी परेको थियो। त्यो पानी परेको बावजुद पनि हाम्रा त्यता 200-300-400 साथीहरू उपस्थित हुनु भनेको लगभग 1000 जना उपस्थितको टार्गेट बनाउनु पर्ने हुन्छ। हामीसित रहेका युवा साथीहरू, सक्षम साथीहरू त्यहाँ गए भने कति अधिकांश चाहिँ बुढापाका, वृद्ध, अस्वस्थ मान्छेहरू पनि हाम्रा चाहिँ चासोप्रति, हाम्रो पार्टीप्रति चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको मन मस्तिष्कबाट चाहिँ उत्पन्न भएको घटनाहरू हामीले सार्वविदिक पाएका छौँ। अर्को कुरो यसो छ, तपाईँलाई हिजोको दिनमा नेकपा एमालेको यहाँ बहुल्यता थियो, त्यो स्वाभाविक हो। तर निरन्तर नेकपा एमालेको बहुल्यता हेरन्छ भने हुन्न। भनेको अर्थ कि कसैको बसमा कुनै व्यक्ति रहेको हुन्न। आफ्नो स्वतन्त्र छ, मौलिक अधिकार छ, आफ्नो सुनिश्चित राय जहाँ पनि मानिसले जहाँ राम्रो काम। अहिलेको जमानामा तपाईँले सबैभन्दा पहिला म यो पनि भन्न चाहन्छु, पार्टी भन्दा पनि व्यक्ति हेर्छ। स्थानीय तहमा व्यक्तिले कस्ता किसिमका क्रियाकलापहरू गरे, कस्ता कामहरू गरे, मेरो यो मान्छे त मेरो एमालेको हो, यो मान्छे त मेरो काङ्ग्रेस हो भनेर हुँदैन के। पक्कै पनि अबका दिनमा पार्टी भन्दा पनि स्थानीय तहमा अझै एउटा लेभलमा त व्यक्ति नै प्रमुख हो। व्यक्ति कस्तो हुन्छ, कुन किसिमको हुन्छ भन्ने कुराहरू रहन्छन्। पछिल्लो समय नेकपा एमाले विधिवत रूपमा फुट्यो, यसले तपाईँहरूलाई त फाइदा पुग्यो कि होइन? यो नेकपा एमाले नेकपा भएर जुन जोइन भएको फुट्दाखेरि त हामीलाई भन्दा पनि सबैभन्दा बढी फाइदा भने काङ्ग्रेसलाई देख्छु मैले। किनकि माथि केन्द्रीय लेभलमा तपाईँलाई चाहिँ जति शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ, उहाँले त्यो कल्पना पनि गर्नुभएको थिएन त्यहाँ 2/3 नेकपाको सरकार फुटेर प्रधानमन्त्री बन्नु। भनेको अर्थ म यो पनि भन्न चाहन्छु कि यो नेकपा कम्युनिस्ट भन्ने साथीहरू जति पनि हुनुहुन्छ नि, मतलब घमण्डी खालको स्वभाव भएको होइन, आफूलाई मह्यौँ सम्झिने त्यो किसिमको प्रवृत्तिका जुन कम्युनिस्टमा देखिन्छ, त्यस्तो किसिमको क्रियाकलापले तपाईँहरूमा कहिले पनि सफलता हुँदैन। म यो पनि भन्न चाहन्छु, मानिसमा मन मस्तिष्कमा भिज्नु पर्यो, सहयोगको भावना राख्नु पर्यो, स्वाभाविक ढङ्गले चाहिँ सम्बोधन गर्नु पर्यो। त्यस्ता व्यक्तिहरू चाहिँ जनमासको लागि चाहिँ उत्प्रेरित हुनसक्छ। र जो घमण्ड देखाउने, कुकुर उठेन जित्छु, बिराली उठेन जित्छु, मेरो यहाँ बहुल्यता छ भन्ने किसिमको जुन घमण्ड छ, त्यो अन्तिम सिद्धिने नै हो मलाई लाग्छ। नेकपा एमाले फुट्दै गर्दा वार्ड नम्बर 4 मा पनि अब नेकपा माओवादी केन्द्र पहिले भन्दा बलियो अवस्थामा अगाडि आउँछ होइन? आउँछ। किन आउँछ भने तपाईँलाई हिजो नेकपा एमाले अलग, नेपाली काङ्ग्रेस अलग र नेकपा माओवादी केन्द्र केही आंशिक छ भन्ने, यहाँ नेकपा माओवादी छ र भन्ने किसिमका प्रश्नहरू हामीमाथि आउँथे। र हामीले ती कुराहरूलाई मध्यनजर गर्दै एकदम हाम्रा सक्रिय साथीहरू, असक्रिय साथीहरूलाई सबैलाई समेटेर दुःख पीडा, हाम्रा चाहिँ सम्बोधन, हामीले गर्न सक्ने कामप्रतिका चाहिँ प्रश्नहरू सबै गऱ्यौँ। र हामीले यो चोटि नेतृत्व लिएका छौँ। हामीले गर्न सक्ने कामहरू भनेको यिनी हुन्। तपाईँहरूको घर आँगनमा आएर यी कामहरूको हामीले 100% सम्बोधन गरेर पूर्ण गर्नेछौँ भन्ने किसिमको चाहिँ एकीबद्ध जाहेर गऱ्यौँ। त्यसमा हामीले केही न केही जनमासको अगाडि स्याबासीको पात्र बन्न सफल भएको छौँ। अर्को कुरो, जति पनि अहिले अधुराहरू रहेका छन् ती कुराहरूको प्रति नै हाम्रो नेतृत्व चाहिँ भएको खण्डमा हामीले त्यसलाई चाहिँ पूर्ण गर्नेछौँ भन्ने किसिमको यसै मिडिया मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु।
अन्त्यमा हामी लगभग अन्तिममा आइसकेका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। एउटा उहाँको प्रखर व्यक्तित्व, एकदम प्रखर व्यक्तित्व, कसैसँग यहाँ झुक्नुहुन्न, दब्नुहुन्न, आफ्नो व्यवसाय गरेर बस्नु भएको छ। यो हिसाबले दीपक सिंहखडाको एउटा अलग्गै पहिचान पनि रहेको छ औरामा। यो चाहिँ निरन्तरता रहोस् भन्ने हामी चाहन्छौँ। अन्तिममा केही छुटेका कुराहरू छन् आफ्ना नागरिकहरूलाई भनेदेखि भनिदिनुहोस्। सर्वप्रथम त सबैमा फेरि पुनः धन्यवाद गर्न चाहेँ। अब लगभग हाम्रो कार्यक्रम अन्तिममा पुगेको मैले जानकारी पाएँ। अब म के भन्न चाहन्छु भने समग्र मेरो गाउँवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र समाजसेवी लगायत बुद्धिजीवी, पत्रकार सबैलाई म फेरि पुनः नमस्कार अभिवादन गर्न चाहन्छु। अर्को कुरो के भने तपाईँलाई जस्तै पार्टीको कुराहरू मेन अहिले पोइन्टका विषयहरू रहेको छ। पार्टीको म फेरि पुनः नेतृत्व अध्यक्ष बन्न तपाईँहरूले चाहिँ सफल पार्नु भएको छ, सहयोग गर्नुभएको छ। निष्पक्ष तरिकाले एकदम तपाईँलाई चाहिँ स्वतः निर्वाचित नभइकन मनोनित हिसाबले चाहिँ जुन एउटा फेरि एउटा जिम्मेवारी दिनुभएको छ, त्यो तपाईँहरूको चाहिँ ममाथि चाहिँ एउटा काँधमा बोझ पर्ने काम हो र त्यसलाई मैले सहज रूपले स्वीकारेर तपाईँहरूको भनाइ, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँको राय, तपाईँको स्मरणलाई मन मस्तिष्क र वचनले पूर्ण गर्नेछु भन्ने कुरो पनि यसै मिडियामा जानकारी गराउन चाहन्छु। अर्को कुरो, म जब तक नेतृत्व कुनै पनि नेतृत्व मैले गरेर आएको छु र त्यो नेतृत्वमा यसो छ, त्यो प्रचारवादी नभएर कतिपय कुराहरू चाहिँ बाहिर ननिस्केका हुन सक्छन्। यदि भित्री रूपमा गएर कुनै पनि नेतृत्व, कुनै पनि सेक्टर, कुनै पनि संस्थामा गएर बुझ्ने हो भने यो संस्थाको नेतृत्वमा दीपक सिंहखडा एकदम स्मरणीय हुनेछ भन्ने कुरो तपाईँलाई विपक्षीले पनि भन्ला जस्तो मलाई लाग्छ। अब यदि जायज कुरा बोल्ने हो भने, अब अनावश्यक कुरा गर्ने हो भने त जे पनि भन्न सक्ला। अर्को कुरो, पार्टीलाई मैले जस्तै 4 नम्बरको पार्टीको कुरा आयो अघि। अब अहिले तपाईँले हाम्रो स्थानीय तहको चाहिँ चुनाव लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। अब 1 वर्षको फेरफारमा चुनाव पनि हुन्छ र म साथीहरूलाई यो भन्न चाहन्छु, अधिकांश कामहरू नहुन सक्छ, अझै 1 वर्ष हाम्रो टाइम बाँकी छ। केही टुटफुट कामहरू पनि हामी यसलाई पूर्ण गर्ने तयारीमा छौँ। र अर्को कुरो, यदि तपाईँहरूले चाहिँ हामीलाई फेरि पुनः सहयोग गर्नुभयो, सद्भाव गर्नुभयो अथवा गाउँ समाजले त्यो गर्नुभयो भने अब आउने कार्यकालमा त हामीले लगभग औरामा त कच्ची बाटो छ भन्ने किसिमको चाहिँ वातावरण सिर्जना हुन्छ, यसमा दुई मत छैन। अर्को कुरो, पार्टीमा जति पनि साथीहरू हुनुहुन्छ पार्टीप्रति वफादारी भएर कुनै पनि कुराहरू राख्दा पार्टीमा आएर जानकारी गराउने, जस्तै बीचमा चोक चपेटा चिया दोकानमा आएर आफ्ना चाहिँ एउटा चाहिँ भावनाहरू चाहिँ पर्दाफास गर्नुभन्दा सम्बन्धित एउटा चाहिँ निकायमा आएर जानकारी गर्ने त्यसो सम्बन्धन हुन्छ, यो पनि भन्न चाहन्छु। र पक्कै पनि यहाँको चाहिँ फेरि पुनः अध्यक्षमा यहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। हामी पुनः परिवर्तित आवाज टिभी बाराको तर्फबाट यहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। दीपक सिंहखडालाई हामीले यसै गरी सामाजिक क्षेत्रमा अगाडि बढ्दै गरेको हामीले देख्न पाऊँ। यहाँको राजनैतिक सामाजिक जीवनको हामी शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र वार्ड नम्बर 4 का वडा कमिटी अध्यक्ष व्यवसायी दीपक सिंहखडा। हामीले उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हाम्रो छलफल यहाँहरूलाई, हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूको सकारात्मक प्रतिक्रिया, सुझाव, सल्लाहको हामी सधैँ अपेक्षा गर्दछौँ। पुनः अर्को हप्ता अर्को व्यक्तित्वसँग अर्को विषयमा यहाँहरूमाझ अन्तर्क्रिया गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँको दिन शुभ रहोस्, नेपालको जय होस्। धन्यवाद।